स्मृति इंग्लिश बोर्डिंग स्कूल निमुआ बुढ़ीगंगा मोरंगले तेस्रो स्वर्गीय चुनामणि नेउपाने स्मृति मा जिल्ला स्तरीय वाद विवाद प्रतियोगिता गराएको छ। कार्यक्रम संयोजक राजेश नेउपानेको अध्यक्षता तथा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा नेपाल सरकारका लेखा समिति अध्यक्ष ऋषिकेश पोखरेलको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। बुढ़ीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा, उपाध्यक्ष अमृता गस्दार, मनमोहन प्राविधिक विश्वविद्यालयका डाक्टर सुभाषश्री पोखरेल, समाजसेवी राजनीतिज्ञ सत्यनारायण चौधरी, स्थानीय बुद्धिजीवी समाजसेवी शिक्षा प्रेमी विद्यार्थी लगायतको उपस्थितिमा भएको कार्यक्रममा निर्णायकको रूपमा प्रसिद्ध लेखक सुबिन भट्टराई, प्राध्यापक भेषजा काफ्ले र सिस्नोपानी नेपालका सरोज घिमिरे हुनुहुन्थ्यो। प्रतियोगी विद्यार्थीहरूलाई सामाजिक सञ्जालको प्रयोग, नवीनतम ज्ञानको प्राप्ति कि समयको दुरुपयोग विषयमा आधारित रहेर वाद विवाद प्रतियोगिता भएको थियो। कार्यक्रममा प्रमुख अतिथिले समय परिस्थिति अनुसार बदल्ने हो भने सही सदुपयोग के हो त्यो प्रष्ट हुने बताउनुभयो। विद्यार्थीभित्र भएका तर्क देख्दा भोलिको नयाँ युगको नेतृत्व गर्ने सक्षम नेतृत्व पाउन सक्ने कुरा बताउनुभयो। हामीले रूपान्तरण गर्न सकेका छैनौँ। जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, मैले तर्क सुन्छु, तपाईँहरूभित्र आएको जुन मौलिकता हाम्रो भविष्य हो, हाम्रो समाजको भविष्य हो, त्यसलाई सकारात्मक बाटोतर्फ लिएर जान सक्ने गरी यसरी हजारौँ हजार विद्यार्थीहरूलाई समाजमा अगाडि उभिएर चाहिँ क्रिएसन गरेका आफ्ना शब्दहरू अभिव्यक्त गर्न लाउने हो भने पक्का पनि हामीसँग एउटा ठुलो जमात नयाँ युगको नेतृत्व गर्न सक्ने सामाजिक लिडर, आर्थिक लिडर, भौतिक लिडर र समाजभित्र एउटा सामाजिक गन्तव्य देखाउन सक्ने एउटा नागरिक लिडर निर्माण गर्न सकिन्छ। प्रतियोगितामा प्रथम हुने पक्षबाट साजीलाल माविकी आरती अधिकारी र विपक्षबाट एभरेस्ट स्कूलका अभिनव बस्नेतलाई 15,000, द्वितीय हुने पक्षबाट डीएभीकी सेजल मेहता र विपक्षबाट जुपिटर सेकेन्डरी स्कूलकी प्रगति अधिकारीलाई 13,000 र तृतीय हुने पक्षबाट रेड स्टार माविकी सन्ध्या खड्का र विपक्षबाट आदर्श माविका आदर्श बराललाई 11,000 र मेडल प्रमाणपत्र प्रदान गरिएको र यो कार्यक्रम प्रत्येक वर्ष माघ 9 गते हुने स्मृति इङ्ग्लिस बोर्डिङ स्कूलका संस्थापक प्रिन्सिपल रिता नेउपानेले बताउनुभयो। स्मृति इङ्ग्लिस बोर्डिङ स्कूल निमुआमा भएको कार्यक्रममा मुरुङ जिल्लाभरिका 67 जना विद्यार्थीको सहभागिता रहेको थियो।